ओम नमो भगवते वासुदेवाय। महाभारत सार ग्रंथ महाभारत सूक्ति सुधा वन पर्व। सती सावित्री का सद्विचार। महाभारतका प्रसिद्ध उपाख्यानहरूमध्ये सावित्री र सत्यवानको उपाख्यान अन्यतम हो। एक कर्तव्यपरायण नारीबाट मृत पतिलाई जीवित तुल्याउने काम पनि असम्भव छैन भन्ने उदाहरण र नारी जातिलाई दिनुपर्ने आत्मबलको प्रेरणाका रूपमा यस कथालाई लिइन्छ। वन पर्वको 293 देखि 279 का 5 अध्यायमा वर्णित यस उपाख्यानलाई पतिव्रता महात्म्य पर्व भन्ने नाम दिएको छ। सावित्री वैभवशाली महाराज अश्वपतिकी छोरी थिइन्। उनले ऋषिहरूका मुखबाट धेरै राजकुमारहरूको चर्चा सुनेकी थिइन्, तर उनको मन कतै गएको थिएन। जब उनले राजकुमार सत्यवानको चर्चा सुनिन्, उनी आकृष्ट भइन्। उनले सत्य बोल्ने र सुशील परिवार खोजेकी थिइन्। त्यो गुण सत्यवानमा भेटिन्। सत्यवान राज्यबाट निर्वासित वनवासी द्युमतसेनका छोरा थिए। सत्यवानको प्रसङ्गमा महर्षि नारदले भनेका थिए, बोल्छन् सत्य बुबा इनका, सत्यै बोल्छिन् मुमा पनि, राखे यही हेतुले इनको, नाम नै सत्यवान भनी। यस्तो प्रशंसा सुनेकी र सत्यवानको दुःखबारे पनि थाहा पाइसकेकी राजकुमारी सावित्रीले स्वयं सत्यवानकी पत्नी बनेर उनका दुखी मातापिताको सेवामा सहयोगी बन्ने निश्चय गरेकी थिइन्। तर अकस्मात सत्यवानको आयु साह्रै छोटो छ भन्ने कुरा पनि दरबारमा थाहा भयो। तापनि सावित्रीले अल्पायु सत्यवानसँग विवाह गर्ने इच्छा त्यागिनन्। यो थाहा पाएका राजाले छोरीलाई त्यो निश्चय बदल्न निकै अनुरोध गरे, तर सावित्रीले एक नारीका निमित्त विवाह गर्ने जस्तो कुरा निर्णय बदलिरहनु उचित होइन भन्ने ठानिन्। बाहिरी दृष्टिले सत्यवानसँग उनको विवाह त के, विवाहको पूर्व निर्णय पनि गरिएको थिएन। त्यस्तो औपचारिक निर्णय नगरिएको भए पनि सावित्रीको आत्माले यो कुरा निश्चय गरिसकेको थियो। यसर्थ कति हरेस नखाइकन उनले पितालाई भनिन्, कन्यादान अरु दान अंश बन्डा भयो यति, गरिन्नन् दोहोर्याएर बोली फुत्की सकेपछि, दीर्घायु होस् कि अल्पायु जे होस् गुण बैगुण, पति बरे बरे अर्को कस्तै होस् अब बर्दिन, संकल्प पहिले हुन्छ बोली निस्कन्छ त्यो पछि, कर्मकाण्ड अनि हुन्छ यही हो विवाहको विधि, यसर्थ मनले जोयो दृढ संकल्प लिसक्यो, बाँकी रह्यो र के बाबा किन छोडौँ म धर्म यो, बाँकी रह्यो र के बाबा किन छोडौँ म धर्म यो। आखिर छोरीको निर्णय बदल्न नसकिने बुझेर राजाले सत्यवानसँग तुरुन्तै विवाह गरिदिए। सावित्रीले सत्यवानको अल्पायु मात्र होइन, मर्ने दिन समेत पत्तो लगाएकी थिइन्। उनले एक्लै पतिको र सासू ससुराको सेवामा वनको जीवन आरम्भ गरिन्। सत्यवान दिउँसो दाउरा र अरू फलफुलका काममा वन जान्थे, राति आउँथे। उनलाई आफू अल्पायु भएको कुरा थाहा पत्तो थिएन। सावित्रीले पनि पतिलाई चिन्ता नपरोस् भनेर यो कुरा भने लुकाएकी थिइन्। अन्त्यमा त्यो मृत्यु हुने महिना र दिन पनि पुग्यो। सदा झैँ सत्यवान त्यस दिन पनि वनचरो लिएर वन जान तयार भए, तर सधैँ दिउँसो घरमै बस्ने सावित्री त्यस दिन भने पतिलाई छोडेर घर बस्न सकेनन्। उनले मुख हँसिलो बनाउँछु भन्दा भन्दै पनि एकदम फिक्का भइसकेको थियो। अपशकुनका लक्षण पनि देखिसकेकी थिइन्। यसकारण आजलाई म पनि सँगै वनमा जान्छु भनेर उनले अनुरोध गरिन्। सुशील पत्नीको त्यो इच्छा सत्यवानलाई स्वीकार गर्न करै लाग्यो। दुवै वन गए। वनमा सत्यवानलाई अकस्मात कपाल दुख्न थाल्यो। कष्ट बढ्दै गएकाले वृक्षका छायामा सावित्रीका काखमा शिर राखेर उनी पल्टिए। एकछिनपछि रिङ्गटा पनि आउन थाल्यो र उनी क्षणभरमै बेहोस हुन पुगे। यसको केही बेरमै उनको मृत्यु समेत हुन गयो। वन सुनसान थियो र चकमन्न थियो। गुहार दिने कोही थिएन। तर सावित्री साधारण आइमाइका झैँ रुन कराउनपट्टि लागिनन्। अपितु युवक पतिको अकारण मृत्युको प्रतिकारका निमित्त उनले मृत्युसँग लड्ने निर्णय गरिन्। सावित्री आदर्श पतिव्रता नारी थिइन् र योगिनी थिइन्। यसकारण उनको असाधारण शक्ति थियो, जसले गर्दा पतिको मृतात्मालाई लिएर हिँड्ने स्वयं यमराजलाई समेत उनले देखिन्। त्यस्तो दृश्य देखेपछि पतिको प्राणहीन लासलाई कुरेर वा रोएर बस्नुभन्दा खास जीवात्माकै पछि लाग्नु उनलाई उचित लाग्यो। उनी पनि यमराजका पछि लागिन्।
पतिको लास छोडेर चुपचाप आफ्ना पछि लागेर आएकी सावित्रीलाई देखेर यमराज चकित भए। उनले प्रकट भएर मान्छेकै बोलीमा सोधे, राजकुमारी सावित्री, तिमी कता जान हिँडेकी? सावित्रीले सरल उत्तर दिइन्, मेरा पति जहाँ जान्छन् लगिन्छन् जुन ठाउँमा, म त्यतै जान्छु, मेरो त यही हो धर्म सनातन। सावित्रीको यो छोटो उत्तरबाट यमराज प्रभावित भए। उनले सावित्रीसँग भने, सावित्री, तिम्रो धैर्य र आत्मबल देखेर म प्रभावित भएँ। भन तिमी के चाहन्छौ? सावित्रीले भनिन्, म तपाईँसित केही प्रश्न गर्न चाहन्छु। अनि उनले कयौँ गम्भीर प्रश्न गरिन्। ती प्रश्नहरू समस्त आध्यात्मिक तत्त्वसँग सम्बन्धित थिए। सावित्रीका ती उच्च विचारहरूबाट प्रभावित यमराजले उनलाई स्वर्ग र अन्य विविध सुखको वरदान माग्न अनुरोध गरे। तर सती शिरोमणि सावित्रीले दृढ हृदय बनाएर यस्तो उत्तर दिइन्, चाहन्न प्यारा पतिले बिना सुख, बिना पति स्वर्ग पनि म खोज्दिन। चाहन्न ऐश्वर्य पति स्वयं नभई, अर्थात् बिना प्राण म बाँच्न सक्दिन। सावित्रीले यमराजलाई पति बिना मलाई फर्काउनु भनेको उहाँकै निम्ति समेत लज्जा हो भन्ने सङ्केत गर्न पनि ढिलाइनन्। उनले भनिन्, यही हो सज्जनको धर्म, दान गर्नु, दया लिनु, मन कर्म र बाणीले संसार नरुवाउनु। अन्त्यमा यमराजले प्रसन्न भएर चाहेको वर माग्न अनुरोध गरे। सावित्रीले आफ्ना पितालाई पुत्र सन्तान, ससुरालाई आफ्नो गुमेको राज्य र आफूलाई असल पुत्रहरूको प्राप्ति हुने वर मागिन्। प्रसन्न यमराजले ती सबै वरदानलाई तथास्तु भनेर स्वीकार गरे। तर पतिव्रता शिरोमणि सावित्रीलाई आफूबाट पुत्रहरू जन्मिने वरदानमा शङ्का लाग्यो, किनकि पति बिना सन्तान हुने कुरा सम्भव नहुनाले यमराजको वचन पूरा गर्न परपुरुषबाट सन्तान हुने आपत्ति पो थपिने हो कि? यसर्थ उनले पुत्र लाभको वरदानका विषयमा स्पष्ट हुन चाहिन् र भनिन्, सन्तानको जो वरदान पाइयो, हुँदैन सन्तान पति स्वयं नभई। हजुरकै वाक्य सही बनाउन पाऊँ अब प्राण म सत्यवानकै। हजुरकै वाक्य सही बनाउन पाऊँ अब प्राण म सत्यवानकै। सावित्रीको यस सतर्कता र सुझबुझमा यमराज प्रसन्न भए र आफूले बाँधेर लगेको सत्यवानको सूक्ष्म शरीरलाई फुकाएर उनले भने, सावित्री, लौ तिम्रो पतिको जीवन लैजाऊ। म तिम्रो सद्भावनाबाट प्रसन्न छु। तिम्रो दाम्पत्य जीवन अत्यन्त सुखमय हुनेछ र 400 वर्षसम्म तिमी दुवै बाँच्नेछौ। यसरी पतिव्रता नारी सावित्रीले आफ्ना पतिको प्राण फिर्ता ल्याएर आफ्नो घर र माइती सबैमा आनन्दको सञ्चार गराइन्।